अस्ति क्लास हुन सकेन यहाँ यताउता हुन्छ बिहानको टाइम भनेको अब फिजिकल क्लास नहुँदाखेरि कहिले यता व्यस्त कहिले उता व्यस्त भइन्छ ठ्याक्कै उसमा हुन्न ठिकै छ भएको बेलामा राम्रोसँग गर्नुपर्छ लिफो र फिफो को बारेमा पढ्ने भन्ने कुरा थियो हाम्रो योभन्दा अगाडि लिफो एन्ड फिफो भन्ने थियो अनि लिफो र फिफो दुईटै सिस्टमहरू अथवा मेथडहरू यो इन्भेन्ट्री स्टकसँग सम्बन्धित सिस्टमहरू इन्भेन्ट्रीसँग रिलेटेड मात्रै हुन्छन् लिफो र फिफो अन्त केहीमा काम लाग्दा पनि लाग्दैन स्टकसँग सम्बन्धित कुराहरूमा अथवा इन्भेन्ट्रीसँग रिलेटेड कुराहरूमा लिफो र फिफो भन्ने दुईटा सिस्टम हुन्छ दुईटा मेथड हुन्छ स्टक कसरी राख्ने र कसरी आउटपुट गर्ने भन्ने कुरा अब लिफो भनेको लास्ट इन फर्स्ट आउट पछिल्लो समयमा जुन वस्तु किनेर ल्यायो त्यही वस्तु नै सबभन्दा अगाडि बेच्ने जस्तै एकछिनको लागि मानौ मसँग 3टा टी-सर्ट पहिलादेखि नै थियो त्यही एउटै कम्पनीको टी-सर्ट अनि अर्को 3टा टी-सर्ट पनि मैले पछि किनेर ल्याएँ अब बेच्दाखेरि के गर्छ पुरानो नबेचेर म नयाँ भर्खरै किनेर ल्याएको चाहिँ बेच्छु भने त्यो भयो लिफो सिस्टम अर्को फिफो सिस्टममा फर्स्ट इन फर्स्ट आउट हुन्छ मसँग अलिकता 4-5 केजी गोलभेडा पहिलादेखि नै थियो तरकारीको रूपमा मैले बेच्न राखेको थिएँ अब त्यो गोलभेडा अलिअलि हल्का हल्का त्यो चाउरी पर्न पनि लागेको थियो अनि पछि पनि मैले गोलभेडा किनेर लिएर आएँ एकदमै राम्रा गोलभेडा चिटिक्क परेका गोलभेडा मैले किनेर लिएर आएँ भने अब बेच्ने बेलामा म के कोसिस गर्छु भन्दाखेरि त्यो अगाडिको चाउरी परेका गोलभेडालाई चाहिँ पहिला सुरुमै हटाइदिइहालौँ बेच्दिइहालौँ ताकि त्यो अरू गोलभेडा नकुहियोस् त्यो बाँकी गोलभेडाहरू नकुहियोस् नसोडोस् 4-5 केजी भए पनि किन कुहाउनु किन खेर फाल्नु भनेर म अगाडि मेरो स्टक अगाडि भएको स्टक चाहिँ म बेच्न खोज्छु त्यो पहिला किनेर ल्याएको स्टक पहिल्यै बेच्छु पछि किनेर ल्याएको स्टक पछि बेच्छु त्यो सिस्टम भयो फिफो सिस्टम अनि लिफो सिस्टम भनेको चाहिँ त्यही हो लास्ट इन फर्स्ट आउट अन्तिममा बेचेर ल्याएको अन्तिममै भयो है हाम्रो यहाँ कुरो त्यही छ यहाँ कसले के मेसेज पठाएको तिमीहरूको मेसेज हेर्दा हेर्दै पनि मेरो यहाँ 2-4 दिन जान्छ फेरि त्यहाँ पो छ त कुरो त ल अब यहाँनिर टाइप्स अफ इन्भेन्ट्री सिस्टम भनेर छ लिफो र फिफो पनि दुईटा सिस्टमबाट राख्न सकिन्छ भन्ने कुरा गरेको छ एउटा पर्पेचुअल र अर्को पेरियोडिक भन्ने छ पर्पेचुअलको मिनिङ के हो त डिक्सनरी मिनिङ के हो त पर्पेचुअलको भन्दाखेरि तुरुन्तका तुरुन्त हालसालै अहिलेको अहिले है अनि पेरियोडिकको अर्थ के हो त भन्दाखेरि एउटा सर्टेन पिरियड पछि है एउटा सर्टेन पिरियड पछि जुन हिसाब किताब गरिन्छ हामी त्यसलाई पेरियोडिक भनेर भन्छौँ पर्पेचुअल भनेको चाहिँ अहिलेको अहिले तुरुन्तका तुरुन्त भर्खरको भर्खर चीजहरू गरिहाल्ने अब पर्पेचुअल इन्भेन्ट्री सिस्टम अन्तर्गत लिफो र फिफो राख्दाखेरि हामीले के विचार पुर्याउनु पर्छ भन्दाखेरि जस्तै अहिले किनेर ल्यायो रेकर्ड गरिहाल्ने अहिले बेच्यो रेकर्ड गरिहाल्ने स्टक घटाइहाल्ने फेरि किनेर ल्याएको छ फेरि स्टकमा थपिहाल्ने फेरि बेचेको छ फेरि स्टकमा घटाइहाल्ने तुरुन्तका तुरुन्त जुन बेला एक्सन लिइन्छ अथवा जुन बेला चाहिँ इन्सिडेन्टहरू हुन्छ जुन बेला ट्रान्जेक्सन हुन्छ त्यो ट्रान्जेक्सन हुने बित्तिकै रेकर्ड गर्ने सिस्टमलाई चाहिँ हामी पर्पेचुअल सिस्टम भनेर भन्छौँ अनि पेरियोडिक सिस्टम भनेको चाहिँ 2-4 कारोबार हुन दिएन लास्टमा एकमुष्ट रूपमा गरौँला नि त हप्ताको अन्तिममा गरौँला अथवा महिनाको अन्तिममा एकमुष्ट रूपमा हिसाब किताब गरौँला कति किनेर ल्याएको कति बेचेको हैन स्टक कति थपेको अनि त्यो स्टकबाट कति सामान कस्टमरलाई बेचेको त्यो दिने पछि किन गर्नु पर्यो हुने बित्तिकै किन गर्नु पर्यो महिनामा अन्तिममा एकमुष्ट रूपमा महिनामा एकैपल्ट लास्टमा गरौँला नि त भन्ने सिस्टम चाहिँ के हो त भन्दाखेरि पेरियोडिक सिस्टम हो
है। यो पेरियोडिक सिस्टममा एकमुष्ट रूपमा महिनाको अन्तिममा लिफो र फिफो अन्तर्गत स्टकहरूको क्याल्कुलेसन गरिन्छ भने पर्पेचुअल सिस्टममा चाहिँ तुरुन्त हुने बित्तिकै पर्चेज हुने बित्तिकै रेकर्ड गरिन्छ, सेल्स हुने बित्तिकै पनि रेकर्ड गरिन्छ। मैले यहाँ सबैको म्युट गरेको छु है। यहाँ यहाँनिर दिएको छ अन्डर पर्पेचुअल इन्भेन्ट्री सिस्टम इन्भेन्ट्री इज क्याल्कुलेटेड एभ्री टाइम द पर्चेज एन्ड सेल अफ गुड्स। अन्डर पर्पेचुअल इन्भेन्ट्री सिस्टममा चाहिँ इन्भेन्ट्री इज क्याल्कुलेटेड, इन्भेन्ट्रीलाई क्याल्कुलेट गरिन्छ एभ्री टाइम, हरेक पल्ट द पर्चेज एन्ड सेल अफ गुड्स। पर्चेज गर्ने बित्तिकै लिफो र फिफोमा छ भने चढाइहाल्यो, सेल गर्ने बित्तिकै पनि छ भने चढाइहाल्यो। नम्बर 2 मा छ पेरियोडिक इन्भेन्ट्री सिस्टम मिन्स इभ्यालुएसन अफ इन्भेन्ट्री ओन्ली एट द एन्ड अफ द फिस्कल इयर। वर्षको अन्तिममा स्टकलाई क्याल्कुलेट गरिन्छ भने त्यसलाई चाहिँ हामी पेरियोडिक सिस्टम भनेर भन्छौँ। अब यो हामी दुईटै अनुसार लिफो र फिफो राख्ने व्यवस्था गर्छौँ, तर आजको लागि चाहिँ एउटा क्वेसन म बनाइदिन्छु। एउटा क्वेसन बनाएपछि राम्रोसँग यसलाई हेर्ने, म बिस्तारै आरामले ढुक्कसँगले भन्छु, राम्रोसँगले हेर्ने, बुझ्ने, ध्यान दिने। हाम्रो यहाँ क्वेसनमा के छ भन्दाखेरि द बेबी डल डिस्ट्रिब्युटर रिपोर्टेड द फलोइङ इन्फर्मेसन फर द मन्थ अफ सेप्टेम्बर 2009 रिगार्डिङ डल्स। गुडियाहरू बेच्ने एउटा डिस्ट्रिब्युटर रहेछ, बेबी डल डिस्ट्रिब्युटर। अब डिस्ट्रिब्युटरको काम के हो त भन्दा सामान किनेर ल्याउने अनि त्यसमा अलिकता नाफा जोड्ने अनि रिटेलरलाई बेच्ने। डिस्ट्रिब्युटर भन्नु, होलसेलर भन्नु, लगभग कुरो एउटै नै है। सामान किनेर ल्याउँछ अथवा विदेशबाट सामान इम्पोर्ट गर्छ अथवा देशभित्रै भए पनि फ्याक्ट्रीबाट सामान इम्पोर्ट गर्छ, ल्याउँछ, पर्चेज गर्छ, त्यसमा अलिकता प्रफिट जोड्छ अनि रिटेलरलाई बेच्छ। अब सामान किनेर ल्याउँदाखेरि गोदाममा त राख्नु पर्यो, सामान ल्यायो तुरुन्त ट्रकबाट झार्ने बित्तिकै आँगनबाटै रिटेलरले लाने कुरो त हुँदैन। केही दिन त्यो सामान गोदाममा बस्छ अथवा केही महिनै बस्ला। अब त्यो कस्तो खालको बिजनेस हो, त्यसको फ्रिक्वेन्ट सेलिङ र पर्चेजिङ कतिको हुन्छ भन्ने कुरा हो। जेसुकै भए पनि एउटा चाहिँ नि गुडिया व्यापारी रहेछ, त्यो गुडिया व्यापारी को पर्चेज र सेल्सको हिसाब किताब यहाँनिर दिएको छ हामीलाई। अब एउटा फर्मेट छ, यो फर्मेटमा मिति छ, अनि त्यसपछि आएर युनिट छ, कतिवटा गुडिया हो भनेर युनिट छ, अनि एउटा गुडिया बराबरको प्राइस कति हो त्यो यहाँ युनिट कस्टमा दिएको छ, अनि टोटल गुडिया बराबरको प्राइस कति हो भनेर टोटल कस्टमा यहाँ दिएको छ। यहाँनिर सबै पर्चेज मात्रै छ, यसमा यो बक्समा पर्चेज मात्रै छ। सेप्टेम्बर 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 हरेक मिति, हरेक डेट पनि छ यहाँनिर, कुन डेटमा पर्चेज गरेको। अनि हामीलाई स्टार्टिङमा इन्भेन्ट्री भनेको छ, यो ओपनिङ स्टक हो हाम्रो लागि। सेप्टेम्बर 2 को 2009 को सेप्टेम्बर 2 को जुन स्टक छ ओपनिङ स्टक, त्यो ओपनिङ स्टक पनि दिएको छ। त्यो ओपनिङ स्टक र पर्चेजलाई हामीले हिसाब किताब एकै तरिकाले गर्ने हो। फरक यति मात्रै हो, ओपनिङ स्टक भने सबभन्दा माथि देखाउँछौँ, बस त्यति मात्रै हो कुरो। अरू सबै पर्चेज गरे जसरी पर्चेज गर्दाखेरि जसरी इन्ट्री गर्छौँ त्यसरी नै इन्ट्री गर्ने हो। अनि यहाँ तल एकमुष्ट रूपमा सेल्स दिएको छ, सेल अफ डल्स अकर्ड इन द फलोइङ म्यानर भनेर भन्छ। सेप्टेम्बर 28, सेप्टेम्बर 15, सेप्टेम्बर 6, सेप्टेम्बर 12, सेप्टेम्बर 24। अब यो चाहिँ डेट तलमाथि छ है। यो डेटलाई चाहिँ क्रोनोलोजिकल अर्डरमा हामीले मिलाउनु पर्ने हुन्छ। जस्तै स्टार्टिङ डेट भनेको सेप्टेम्बर 2 मा छ। सेप्टेम्बर 2 मा जुन इन्भेन्ट्री छ, यो इन्भेन्ट्री 5000 वटा गुडिया रहेछ। त्यो 5000 वटा गुडियाको प्राइस कति रहेछ भन्दाखेरि 10 रुपियाँ रहेछ। अब हरेक पटकको पर्चेजमा एउटै सामानको प्राइस पनि फरक हुन सक्छ, डेट अनुसार घट्न पनि सक्छ, बढ्न पनि सक्छ। त्यो अब देशको चाहिँ त्यो मोनिटरी पोलिसी कस्तो छ, त्यसपछि आएर प्रोडक्सनको चाहिँ त्यहाँ
क्यापेसिटी कस्तो छ, प्रोडक्सनको चाहिँ त्यो आउटपुटको लेभल कस्तो छ, त्यो कन्डिसन कस्तो छ, यी कुराहरुमा डिपेन्ड गर्छ। एउटै वस्तुको पनि हरेक डेट अनुसार पर्चेजिङ प्राइस फरक हुन सक्छ। पर्चेजिङ प्राइस फरक भएपछि सेलिङ प्राइस पनि फरक हुन सक्छ। दुईटै प्राइस फरक हुन सक्छ। एउटै हुन्छ भन्ने छैन। एउटै भए पनि ठिकै छ, त्यसमा केही आपत्ति भएन। र फरक छ भने पनि त्यसलाई त्यही हिसाबले हामीले देखाउनु पर्ने हुन्छ। मैले अब यहाँ अरु बिस्तारै अरु चीजहरु पढ्दै जान्छु। सबभन्दा स्टार्टमा हामीले गर्ने भनेको इन्भेन्ट्री, ओपनिङ स्टक। यो ओपनिङ स्टकलाई हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। अरु केहीतिर ध्यान नदिने है, यतातिर ध्यान नदिने। ओपनिङ स्टकलाई मात्र ध्यान दिने। यहाँनेर डट कम्पनी, अब कम्पनीको नाम छैन, एउटा बेबी डल डिस्ट्रिब्युटर भनेको छ। त्यो बेबी डल डिस्ट्रिब्युटर भनेको त्यो कम्पनी हो जस्तो मलाई लाग्दैन। त्यो बेबी डल डिस्ट्रिब्युटर प्राइभेट लिमिटेड भन्थ्यो होला अथवा केही भन्थ्यो होला। त्यो कम्पनीको नाम नभएको भएर मैले यहाँ डट कम्पनी मात्रै भनेको छु। डिटर्मिनेसन अफ इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड, यो चाहिँ मैले किन लेखेको भन्दाखेरि यहाँ रिक्वायर्डमा हामीलाई के भन्छ भन्दाखेरि युज द परपेचुअल इन्भेन्ट्री सिस्टम। युज द परपेचुअल इन्भेन्ट्री सिस्टम। परपेचुअल इन्भेन्ट्री सिस्टम युज गर। यानी कि महिनाको अन्तिममा एकैपल्ट स्टकको क्याल्कुलेट नगर कि हरेक पल्ट पर्चेज एन्ड सेल्स हुन्छ, हरेक पल्ट क्याल्कुलेट गर। हरेक पल्ट तिमी देखाउ ट्रान्ज्याक्सन, आफ्नो रेकर्डमा देखाउ। त्यो यो सेप्टेम्बर 2 देखि सेप्टेम्बर कतिसम्म छ भन्दाखेरि 28 सम्म छ भने एकैपल्ट एकमुष्ट यो इन्भेन्ट्री कति छ भनेर देखाउने होइन, हरेक डेटको ट्रान्ज्याक्सन अनुसार तिमीले देखाउ भनेर भन्छ। परपेचुअल इन्भेन्ट्री सिस्टम भनेको त्यो हो। युज द परपेचुअल इन्भेन्ट्री सिस्टम एन्ड डिटरमाइन द इन्डिङ इन्भेन्ट्री। र लास्टको जुन इन्डिङ इन्भेन्ट्री छ त्यो पनि पत्ता लगाऊ भनेर भन्छ। ठिकै छ, त्यो कुनै ठुलो बिग डिल होइन। यो हामीले बनाउँदै गएपछि अटोमेटिकली त्यो एप्स आफ आउँछ। त्यो म निकाल्दिनँ इन्डिङ इन्भेन्ट्री भने पनि एप्स आफ निक्लिन्छ। त्यो हामीले बस लिफो बनाउनु पर्यो। हामीलाई यहाँ के भन्छ एन्ड कस्ट अफ गुड्स सोल्ड। यो कस्ट अफ गुड्स सोल्ड पनि एप्स आफ आउने चिज हो। निकाल्दिनँ भन्दा पनि आफै निक्लिने चिज हो। बस हामीले देखाउनु पर्यो यहाँ के भन्दा लिफो कस्ट फ्लो मेथड, लिफो बनाउनु पर्यो हामीले। लास्ट इन फर्स्ट आउट, बस यो जान्नु पर्यो हामीलाई। मेन कुरो यो हो। यो लिफो बनाउने बित्तिकै अटोमेटिकली यो इन्डिङ इन्भेन्ट्री एप्स आफ निक्लिहाल्छ है। निकाल्दिनँ भन्दा पनि निक्लिन्छ। ल अब यो बी नम्बरको पछि डिस्कस गरौँला। अहिले लिफोतिर मात्रै जाउँ हामी है। त्यही भएर यहाँनिर यो डिटरमाइन अफ इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड भनेको छ। त्यही भएर मैले यहाँ पनि डिटर्मिनेसन अफ इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड, त्यही क्वेसनमा जे छ मैले यहाँ पनि त्यही लेखिदिएको, कुनै नयाँ चिज लेखेको होइन। अनि अब कुन सिस्टम हो त, लिफो हो कि फिफो हो, त्यो पनि जानकारी दिनु पर्यो। अन्डर परपेचुअल इन्भेन्ट्री सिस्टम युजिङ लिफो कस्ट फ्लो अथवा युजिङ लिफो मात्रै भन्दा पनि भयो। बस अन्डर परपेचुअल इन्भेन्ट्री सिस्टम। अब क्वेसनमा पनि यही दिएको छ, त्यही भएर हामीले पनि यही भन्यौँ हैन। अथवा सिस्टम युजिङ यो कस्ट अफ गुड्स सोल्ड, यहाँ डिटर्मिनेसन अफ इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड युजिङ लिफो मेथड मात्रै भने पनि हुन्छ है। त्यो अलिकति छोटकरीमा कोही अलि प्रिसाइसली कोही जान चाहन्छ भने यसरी गरे पनि भयो होइन। म त यहाँ जे छ टेक्निकली त्यही नै गर्छु भन्ने हो भने अब यो क्वेसनमा जे छ त्यही अनुसार कुन सिस्टम हो त्यही सिस्टम पनि यहाँनिर यसो लेखेको जस्तो गरिदिनु पर्यो। हेडिङमा त केही न केही चाहियो, बस यही हो चाहिएको चिज। अब लिफो भए पनि फिफो भए पनि यसको फर्मेट चाहिँ एउटै हुन्छ है। चाहे त्यो लिफो होस् चाहे फिफो होस्, फर्मेट एउटै हुन्छ। यहाँ पानी झमझम पर्न लागेको छ, बत्ती जान सक्छ, ठिकै छ। गएछ भने पनि एकछिन वेट गरौँला, पछि फेरि रिटर्न ब्याक पनि होला। सबैले विचार गर्ने है यी कुराहरूमा। त्यही पनि कुलमान सर आउनु भएको छ, लाइन नजाला कि भन्ने आशा हाम्रो। ल यो लिफो भए पनि फिफो भए पनि यसको यो के भन्छ ल फर्मेट चाहिँ यही नै हो है। यहाँ डेट हुन्छ, यहाँ पर्चेज हुन्छ, यहाँ सेल्स हुन्छ, अनि यहाँ कति बाँकी बस्यो त्यो बाँकी बसेको आइटम हुन्छ यहाँनिर। किनभने अब स्टकमा रहेको सामान अथवा पर्चेज गरेको सामान सबै बेचिन्छ भन्ने छैन, त्यसको अलिकता भाग बेचिन्छ, बाँकी बस्छ। त्यसपछि त्यो बाँकी बसेको चाहिँ यो ब्यालेन्समा रहन्छ। त्यसपछि आएर पर्चेजमा पनि तीनटा कुरा हुन्छ, युनिट,
कस्ट टोटल कस्ट, सेल्समा पनि त्यही तीनटा कुरा हुन्छ, युनिट कस्ट टोटल कस्ट, अनि ब्यालेन्समा पनि त्यही तीनटा कुरा हुन्छ, युनिट कस्ट टोटल कस्ट है। यो याद गर्न र पनि यो याद गर्न र यसो प्र्याक्टिस गर्न पनि सजिलो छ, किनभने सबै चिजहरू यहाँ दोहोरिएका छन्, रिपिटेड भएका छन्। पर्चेज सेल्स र ब्यालेन्स, पर्चेज माइनस सेल्स इज इक्वल टु ब्यालेन्स। ब्यालेन्स छ भने देखाउने, छैन भने डट डट 0 0 सक्यो, छैन भने त के देखाउने। अब मैले अघि पढाएको थिएँ सेप्टेम्बर 2 मा यो इन्भेन्ट्री छ, यहाँनिर इन्भेन्ट्री लेखेको छ, अनि सेप्टेम्बर 2 लेखेको छ। सेप्टेम्बर 2 डेटमा के लेख्नु पर्यो, सेप्टेम्बर 2 लेख्नु पर्यो। पर्चेज गरेको छैन, सेल्स पनि गरेको छैन, बस त्यो के हो त भन्दाखेरि इन्भेन्ट्री हो, यानी कि पहिलाको ब्यालेन्स हामीसँग थियो, स्टक केही न केही स्टक हामीसँग अघिल्लो महिना, यो सेप्टेम्बर भन्दा अगाडि के आउँछ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त, अगस्त महिनाको जुन अगस्त महिनामा बेचेर बाँकी रहेको 5000 वटा गुडिया थियो, त्यो 5000 वटा गुडिया यानी कि डल्स, यहाँनिर युनिटमा 5000 लेखिएको छ, अनि एउटा गुडिया बराबरको प्राइस 10 रुपैयाँ हो, यही दिएको छ 5000 युनिट्स 10 रुपैयाँ, टोटलमा 50000, यही कुरा साथ दिने हो यहाँनिर, टोटलमा 50000। बस फर्स्ट स्टेपमा गर्नुपर्ने भनेको यो है। तिमीहरू मध्ये धेरैले 12 कक्षामा लिफो र फिफो पढेको कतिलाई याद पनि होला, ठिकै छ, याद छ भने पनि ध्यान दिएर हेर्ने, याद छैन भने त झन् विशेष ध्यान दिएर हेर्नु परिहाल्यो। प्र्याक्टिस भनेको याद अलिअलि धमिलो धमिलो याद हुँदैमा त्यसले पुग्दैन है। प्र्याक्टिस भनेको एकदम क्लियर कट याद हुनु पर्यो। कस्तोलाई प्र्याक्टिस भन्छ भन्दाखेरि मैले अहिले यो जुन क्वेसन बनाएको छु, यो क्वेसनलाई स्क्रिनसट लिने सबैजनाले, अनि यो क्वेसनबाट जुन यो नम्बर ए को लिफो कस्ट फ्लो मेथड जुन मैले यहाँनिर बनाएको छु, यो चिज नहेरिकनी, एन्सरमा नहेरिकनी, साथीहरूसँग नसोधिकनी, एक्जाम्पलमा नहेरिकनी कपीमा जसले बनाउन सक्छ हो, प्र्याक्टिस त्यसले गरेको छ, त्यसरी बुझिन्छ बुझ्दाखेरि हैन। ओहो यो त मैले पढिसकेको छु, मलाई आउँछ भनेर भन्ने बेलामा अनि बनाउने बेलामा चाहिँ एक्जाम्पलको सहायता लिने अथवा पहिला बनाएको सोलुसनको सहायता लिने गर्यो भने त्यसलाई प्र्याक्टिस भन्दैनन्। त्यो अलिअलि जानेको हो तर प्र्याक्टिस चाहिँ छैन भन्ने बुझिन्छ है। प्र्याक्टिस भन्ने शब्दलाई त्यसरी लिने है। यो प्र्याक्टिस भन्ने शब्द एकदमै डिफिकल्ट शब्द हो, यसको लागि अलिकति पसिना बगाउनै पर्छ, त्यतिकै हुनेवाला छैन। धेरै कति दर्शनको कुरा गर्नु यहाँनिर बेकारमा है, सबै जति गरेर त्यही हो। हामीले पनि मास्टरहरूले त्यही भन्यो, हामीले पनि त्यसरी नै अल्छी गरे हो, अल्छी गर्दा दुःख पाइन्छ, पक्का पनि कुरा हो, त्यो चाहिँ नबिर्सिने। 5000 वटा युनिट 10 रुपैयाँको दरले 50000 वटा यो चाहिँ स्टक भयो। एउटा कुरा सधैँ एउटा कुरा ध्यानमा राख्ने है, यो हामीले बनाएको लिफो सिस्टम हो, लास्ट इन फर्स्ट आउट। अन्तिममा किनेको चिजलाई सुरुमा बेच्नु पर्यो। यो कसरी थाहा हुन्छ, यो हेर्दै जाने। अब सबभन्दा फर्स्टको डेट भनेको कुन छ, यहाँ सेप्टेम्बर 5 छ। ल मैले सेप्टेम्बर 5 लाई लिएँ, सबभन्दा अगाडिको डेट भनेको त्यही हो। साउन्ड छ होला नानी, साउन्ड छ होला, साउन्ड छैन भनिने एकजनाले साउन्ड छ होला। मैले त चर्कोले बोलिरहेको छु यार, साउन्ड कसरी नहोला, तिम्रोमा लाइन गयो कि बा। सेप्टेम्बर 5 लाई लिएँ, सेप्टेम्बर 5 मा के गरेको छ, पर्चेज गरेको छ। पर्चेज गरेको छ भने चाहिँ पर्चेजकै कोलममा लेख्ने, के लेख्ने भन्ने कुराको हामीलाई समस्या नै छैन, बिल्कुलै समस्या छैन के लेख्ने भन्ने कुरा, सबै यहाँ क्वेसनमा दिएको छ। युनिट दिएको छ, युनिट कस्ट दिएको छ, अनि टोटल कस्ट पनि दिएको छ। यही चिज लेख्ने हो, कपी पेस्ट गर्ने हो, बस अरू केही पनि होइन। ए हो, त्यही हो। हो, बोल्न चाहिँ मिलाएको छैन, त्यो त ठिक हो। म्युट गरेको छु मैले, सबैले क्याङ बोल्यो भने सबैले डिस्टर्ब हुन्छ भनेर हो। ल है, सेप्टेम्बर 5 मा पर्चेज गरेको छ, पर्चेजकै कोलममा लेख्ने है। एउटा युनिट हुन्छ, 6000 युनिट पर्चेज गरेको छ। एउटा युनिट बराबर, एउटा डल बराबर, एउटा गुडिया बराबर 12 रुपैयाँ, टोटलमा 7200 रुपैयाँ।
6000 × 12 72000 हुने रहेछ। मैले यहाँ 7200 गरेछु है। ल 72000 भन्ने बुझ्ने होला है त। यहाँ झुकेर 7200 भएछ 72000 है यो। ल साउन्ड आउँदैन भने पनि केही फरक पर्दैन। मैले रेकर्ड गरेको छु युट्युबमा हालिदिन्छु। त्यही युट्युबबाट हेरेर प्र्याक्टिस गर्ने। अब त्यो बाहेक अरू केही गर्न सकिन्न। ल त्यहाँ लेखिदिए हुन्छ, अर्कोले लेखिदिए हुन्छ। तर लेख्ने भन्दा पनि यतातिर ध्यान दिने पहिला। त्यो अरू दायाँ बायाँ ध्यान नदिने। यो रेकर्ड भइरहेको छ युट्युबमा म हालिदिन्छु। पछि सबैलाई जानकारी पनि हुन्छ, सबैले त्यहीँ हेर्छन्। आफ्नो मात्रै जिम्मा लिने, अहिले सबैको जिम्मा नलिने। ल सेप्टेम्बर 5 मा पर्चेस गरेको छ 6000 युनिट। 1 युनिट बराबर 12 रुपियाँ। टोटल कस्ट 72000। 72000 है यो, 7200 होइन। अब यहाँ हेर, अब यहाँ अघि थियो एउटा युनिट बराबरको डल भनेको 10 रुपियाँमा थियो। अहिले एउटा युनिट बराबरको डल भनेको 12 रुपियाँ छ। यो दुईटा डल फरक फरक प्राइसको भयो। त्यही भएर यिनीहरूलाई चढाउने बेलामा पनि फरक फरक नै चढाउने है। यहाँ मैले के गरेँ, ब्यालेन्समा के गरेँ, अघिको 5000 हजुर हजुर एकैछिन है। ढोका लाग्यो त्यसो भए त्यो आवाज जान्छ भने। ल एकैछिन एउटा सानो काम थियो। ल म ब्याक भइहाल्यो फेरि। त्यो ब्यालेन्समा चाहिँ मैले के गरेको छु भन्दाखेरि अघिको 5000 × 10 5000 र एउटा युनिट बराबर 10 रुपियाँ यो छुट्टै लेखेको छु। अनि नयाँ जुन अहिले सेप्टेम्बर 5 मा पर्चेस गरेको छ यो 6012 अनि यो 6000 युनिट अनि एउटा युनिट बराबरको 12 रुपियाँ। यसलाई दुईटालाई छुट्टै छुट्टै लेखेको छु मैले है। स्टक भयो अनि सामान पर्चेस पनि भयो। अब 5000 × 10 प्लस 6000 × 12 गऱ्यो भने हाम्रो टोटल युनिट कस्ट कति हुन्छ भन्दाखेरि, के अरे टोटल कस्ट कति हुन्छ भन्दाखेरि 1,22,000 हुन आउँछ टोटल कस्ट। यो क्यालकुलेटर यसो युज गर्यो भने यति निक्लिहाल्छ, कुनै डिल भएन। सेप्टेम्बर 5 मा पर्चेज इन्भेन्ट्री अथवा स्टकमा पर्चेज जोड्नु पर्यो भने यसरी जोडेर देखाउनु पर्यो। मेरो यताउता मेसेज गर्न बिजी भयो क्या। मेसेज गर्न बिजी नहुन छोडिदेऊ क्या, केही फरक पर्दैन। रेकर्ड भइरहेछ, पछि युट्युबमा हालिदिन्छु म। त्यहीँबाट लिङ्क पनि यही मेसेन्जरमा पठाइदिन्छु। आरामले भात खाइ खाइ हेरे पनि हुन्छ, केही फरक पर्दैन। अहिले यताउता मेसेज गर्दाखेरि दिमाग चटाउने काम नगर तिमीहरू। ल यो भयो है। मैले स्टकमा पर्चेज जोडेको हो यहाँनिर, बस अरू केही पनि गरेको होइन। स्टक थियो पहिला 5000 स्टक थियो, त्यसलाई छुट्टै लेखेँ यहाँ। अनि पछि 6000 वटा डल किनेको छ, एउटा डल बराबर 12 रुपियाँको दरले। त्यही चिजलाई मैले यहाँ जोडेर लेखेको छु। सेप्टेम्बर 5 मा त्यो भयो। अब सेप्टेम्बर 5 पछिको अर्को कन्सिक्युटिभ डेट भनेको कति हो त भन्दाखेरि सेप्टेम्बर 6 हो। तर यो सेप्टेम्बर 6 भनेको के हो त, SALE सेल, बेचेको हो। सेप्टेम्बर 6 मा के गरेको छ, बेचेको छ। कति हजार बेचेको छ, 11000 युनिट बेचेको छ। अब बेच्दाखेरि सधैँ विचार पुर्याउने, बेच्दाखेरि हाम्रो सिस्टम के हुनु पर्यो, लास्ट इन फर्स्ट आउट। अन्तिममा किनेको चिजलाई सुरुमा बेच्नु पर्यो है। यो कुरामा सधैँ विचार पुर्याउने। अन्तिममा लेटेस्ट किनेको कुरा, भर्खरै किनेको कुरालाई भर्खरै बेच्नु पर्यो भन्न खोजेको यो। सुरुमा किनेको कुरालाई अहिले बेच्ने भन्न खोजे होइन। भर्खरै किनेछ भने त्यसलाई भर्खरै बेच्नु पर्यो। अगाडिको चिज अगाडिको हुन दिने, छोडिदिने, त्यसलाई के मतलब नगर्ने। जस्तै
जस्तै सेप्टेम्बर 6 मा यहाँ डेटमा मैले सेप्टेम्बर 6 लेखेको छु, पर्चेजमा त्यो डेटमा पर्चेज छैन, त्यही भएर पर्चेजको कोठा मैले खाली छोडेको छु। त्यो डेटमा सेल्स छ, सेल्स कति छ त भन्दा 11,000 युनिट छ सेल्स है। हामीसँग ब्यालेन्समा कति छ? हामीसँग ब्यालेन्समा कति युनिट छ? 6,000 युनिट प्लस 5,000 युनिट, 6 5 11,000 युनिट हामीसँग छ। त्यही भएर हामीलाई सजिलो भयो यहाँनिर ल, किनभने सबै युनिट हामीले के गर्न पायौँ त? बेच्न पायौँ। हामीलाई सेल्स 11,000 युनिट भनेको छ र हाम्रो स्टकमा पनि 11,000 नै छ। पहिला 5,000 थियो, पछि 6,000 किनेर ल्याइयो, पर्चेज गरेर ल्याइयो, जम्मा 11,000 युनिट भयो ब्यालेन्समा अथवा स्टकमा। अब बेच्दाखेरि पनि त्यो सबै स्टक क्लियर हुने गरी बेचेछ यो मान्छेले गुडिया बेच्दाखेरि। त्यही भएर अब बेच्दाखेरि पनि त आखिर दुईटा प्राइस छ, हरेक दुईटा प्राइस छ गुडियाको, एउटा 10 रुपियाँ वाला, एउटा 12 रुपियाँ वाला। त्यसलाई छुट्टै छुट्टै देखाएको छु मैले। एउटा 6,000 वाला, 6,000 वालालाई मैले यहाँ किन माथि लेखेको छु भन्दाखेरि लास्ट इन फर्स्ट आउट, भर्खरै किनेको 6,000 भर्खरै किनेको छ है, लास्ट अन्तिममा यसलाई जोडिएको छ, इन भएको छ यो सामान, अन्तिममा इन भएको छ। सुरुमा इन भएको भनेको यो 5,000 हो, अनि लास्टमा इन भएको भनेको यानि कि पर्चेज भएको भनेको 6,000 हो। यो चिजलाई म के गर्छु? सुरुमा बेच्छु, सुरुमा सेल्स गर्छु। सुरुमा सेल्स गरेँ मैले 6,000 युनिटलाई सुरुमा सेल्स गरेँ 12 रुपियाँको दरले, जम्मा भयो 72,000 रुपियाँ। अनि त्यसपछि अब 11,000 युनिट छ, मैले त भर्खर 6,000 युनिट बेचेँ, बाँकी अझै 5,000 छ। 5,000 चाहिँ म कहाँबाट युज गर्छु भन्दाखेरि यो माथि सुरुको जुन इन्भेन्ट्री थियो त्यो इन्भेन्ट्रीबाट 5,000 युनिट म के गर्छु त भन्दा 10 रुपियाँको दरले 50,000 हुन आउँछ, त्यसलाई बेच्छु। मानौ एकछिनको लागि मानौ यदि यहाँ सेल्समा 11,000 युनिट नभएर 10,000 युनिट मात्रै भएको भए है, यो चाहिँ मानौ है, चाहिँ मानौ हो यो। फेरि मानौ यो सेप्टेम्बर 6 मा 11,000 युनिट सेल नगरेर 10,000 युनिट मात्रै सेल गरेको भए के हुन्थ्यो? यहाँनिर हेर्ने अब 10,000 मात्रै युनिट गरे, हामीसँग त ब्यालेन्समा 11,000 छ, 11,000 स्टकमा छ हामीसँग। अब 11,000 मा 10,000 सेल गर्यो भनेपछि हामी सुरुमा के गर्छौँ त? सुरुमा यही 6,000 नै गर्छौँ, 6,000 × 12 सुरुमा सेल गर्छौँ, किनभने नियम के हो त? लास्ट इन फर्स्ट आउट, अन्तिममा किनेको सुरुमा बेच्ने। अन्तिममा किनेको भनेको 6,000 हो, यसलाई सुरुमा बेच्ने। स्टार्टमा यहाँनिर मैले सुरु टपमा लेखेको छु, सुरुमा बेच्ने 72,000। अब 6,000 वटा बेचेपछि अब बाँकी कति रह्यो? 4,000 वटा बाँकी रह्यो। मानौ 10,000 भनेर भनेको छु मैले अघि नै, 4,000 बाँकी रह्यो। अब हामीसँग यहाँ 11,000 दुईटा गरेर 11,000 स्टकमा छ, ब्यालेन्समा छ, जसमध्ये 6,000 बेचियो, बाँकी रह्यो कति? 4,000। अब यो 5,000 वटा युनिटबाट हामी 4,000 वटा युनिट यहाँ लेख्छौँ, 4,000 × 10 40,000 यहाँनिर हुन्छ। अनि ब्यालेन्समा कति रहन्छ त? 1,000 रहन्छ। 5,000 युनिटबाट 4,000 युनिट बेच्दाखेरि 1,000 युनिट बाँकी रह्यो। 1,000 कुन वाला डल त? त्यही 10 रुपियाँ प्राइस भएको वाला डल, यानि कि 1,000 × 10 को दरले 10,000 रुपियाँ हामीसँग ब्यालेन्स हुन्थ्यो यदि 10,000 युनिट सेल भनेको भए। मेरो यो चिजलाई यदि बुझेको छैन भने म युट्युबमा हालिदिन्छु, यसलाई बार बार दोहोऱ्याएर सुन्ने मेरो कुरालाई है त, बल्ल भने बुझिन्छ। ल अब यहाँ चाहिँ 11,000 युनिट बेचेको छ, त्यही भएर यहाँ ब्यालेन्समा 0 रह्यो। अब स्टकमा हामीसँग एउटा सामान पनि छैन, सबै सामान के भयो त? स्टकबाट क्लियर आउट भयो। व्यवसायको लागि यो जतिको खुसियाली कुरा, यो जतिको चाडबाडको कुरा अरू केही पनि हुन्न। स्टकको कुरा सकिनु भनेको एकदम दामी कुरा हो, तर त्यो दामी हो कि नदामी हो हामीलाई त्यो अहिले चाहिँदैन। अब त्यसपछि आएर सेप्टेम्बर 5 को पर्चेज पनि भयो, सेप्टेम्बर 6 को सेल पनि भयो। अब सेप्टेम्बर 6 को नजिकैको डेट भनेको अरू के छ त भन्दा सेप्टेम्बर 10 छ। ल
सबभन्दा उतापट्टिको डेट भनेको 10 हो। सेप्टेम्बर 10 मा के गरेको रहेछ? पर्चेज गरेको रहेछ। पर्चेज कति पर्चेज गरेको छ त भन्दा 11,000 युनिट पर्चेज गर्यो। त्यो अघिको 11,000 र फेरि यो 11,000 फरक हो है। अघि 11,000 सेल्स गरेको थियो, ओहो अहिले त 11,000 पर्चेज गरेर चाहिँ एउटै हो नभने नि, त्यो फरक हरेक डेटको चिजहरू यहाँ सबै डिफ्रेन्ट हुन्छ है। 11,000 के गरेछ? पर्चेज गरेको। कति रुपियाँको दरले? 10 रुपियाँको दरले। टोटल कस्ट कति हुन आयो? 1,10,000। यही चिजलाई रेकर्डमा लेख्ने। सेप्टेम्बर 10 पर्चेज गरेको छ, त्यही भएर पर्चेज कोलममा लेख्ने। 11,000 युनिट 10 रुपियाँको दरले 1,10,000 हुन आउँछ। त्यो डेटमा सेल गरेको छैन, त्यो डेटमा सेल गरेको छैन, त्यही भएर सेलको कोलममा छोड्दिने, खाली छोड्दिने यसलाई। ब्यालेन्स कति हुन आयो? ब्यालेन्स त्यति नै हुन आयो। अब यहाँ त सुरुमा ब्यालेन्स केही पनि छैन, त्यही भएर यही 11,000 युनिट इन्टु 10 1,10,000 रुपियाँ त्यही ब्यालेन्स हुन आयो। यति गरेपछि यो सेप्टेम्बर 10 को पनि सकियो। अब सेप्टेम्बर 10 पछि के छ? सेप्टेम्बर 12 छ। सेप्टेम्बर 12 मा के गरेको छ? एसएएलई सेल गरेको छ, बेचेको छ। बेच्ने बित्तिकै स्टक घट्छ है। पर्चेज गर्यो भने स्टक थपिन्छ, सेल गर्यो भने स्टक घट्छ, यति कुरा बुझ्ने। 10,000 युनिट सेल गरेको छ सेप्टेम्बर 12 मा। पर्चेज केही गरेको छैन, सेल गरेको छ 10,000 युनिट। अब हामीसँग ब्यालेन्समा स्टकमा जति छ त्यही सामान त सेल गर्ने हो। स्टकमा भएको भन्दा फरक सामान त सेल गर्ने कुरा हुन्न। गोदाममा जे छ त्यही सेल गर्ने हो। अब यहाँ गोदाममा के छ सेप्टेम्बर 10 मा भन्दाखेरि ब्यालेन्स के छ त भन्दा 11,000 युनिट छ, 10 रुपियाँ वाला गुडिया छ। बेच्न पनि यही बेच्ने हो। कति बेच्ने भन्दा 10,000। क्वेसनमा 10,000 भनेको छ, त्यही भएर हामी 10,000 बेच्छौँ। 10,000 यहाँ सेलको कोलममा छ। यो 10,000 एउटा गुडिया बराबर 10 रुपियाँ, 1,00,000 को सेल गरेछ। सेल गरिसकेपछि अब स्टक घट्छ, ब्यालेन्स घट्छ। ब्यालेन्स कति हुन आयो त? यही 11,000 युनिटमा 10,000 युनिट घटाएपछि 1,000 युनिट हुन आउँछ। 10 रुपियाँ वाला गुडिया, 10 रुपियाँ वाला गुडिया चाहिँ अब 10,000 रुपियाँ बराबरको छ स्टकमा। 1,000 वटा गुडिया छ, बस त्यही हो। ब्यालेन्समा यो रह्यो। सेप्टेम्बर 12 को त्यसरी हामीले गऱ्यौँ। अब सेप्टेम्बर 12 पछाडिको डेट भनेको कुन हो त भन्दा सेप्टेम्बर 14। सेप्टेम्बर 14 मा पर्चेज गरेको छ 7,000 युनिट, 7,000 वटा गुडिया पर्चेज गरेको छ। एउटा गुडिया बराबर 13 रुपियाँको दरले छ। टोटलमा 91,000 रुपियाँ बराबरको पर्चेज गरेको छ। यो 3-4 मिनट पछि यो फेरि यसको टाइम सकिन्छ, फेरि रिजोइन गर्ने है। ल सेप्टेम्बर 14 7,000 वटा गुडिया पर्चेज, यहाँ पर्चेज छ, पर्चेजको आइटममा हो यो 13 रुपियाँको दरले। सेप्टेम्बर 14 मा पर्चेज गरेको छ, पर्चेजको कोलममा लेख्ने 7,000 इन्टु 13, टोटलमा 91,000 रुपियाँ। अब सेप्टेम्बर 14 मा अब यही डेटमा सेल गरेको छैन, सेल गरेको हामीले क्वेसनमा भनेको छैन, त्यही भएर सेलको कोलमलाई खाली छोड्ने, केही पनि नलेख्ने। अब ब्यालेन्समा के हुन आयो त भन्दाखेरि अघिको 1,000 त छँदैछ, 10 रुपियाँको वाला गुडिया, यो लेखिहाल्ने यसलाई। अनि अहिले भर्खरै किनेको छ 7,000 वटा गुडिया, 13 रुपियाँ वाला गुडिया, 13 रुपियाँ वाला गुडिया 7,000 वटा। अब यो 1000 इन्टु 10 10,000 भयो, अनि 7,000 इन्टु 13 91,000 भयो। 91,000 र 10,000 जोड्यो भने 1,01,000 हुन आउँछ। टोटल प्राइस यसरी जोड्ने। ल सेप्टेम्बर 14 को पनि भयो। त्यसपछि आएर सेप्टेम्बर 14 पछि छ सेप्टेम्बर 15। सेप्टेम्बर 15 मा दुईटा छ, पर्चेज पनि छ, सेल्स पनि छ। तर स्टार्टिङमा चाहिँ हामीले के देखाउनु पर्यो भन्दाखेरि पर्चेज नै देखाउनु पर्यो। पर्चेज र सेल्स एउटै डेटमा छ भने सुरुमा पर्चेज देखाउने, पर्चेजको हिसाब किताब गर्ने, त्यसपछि बल्ल अनि सेल्सको हिसाब किताब गर्ने। यसको नियम यस्तो हुन्छ। कहिलेकाहीँ जुनसुकै गरे पनि फरक पर्दैन, कहिलेकाहीँ यसले अलिकति फरक पार्छ। त्यही भएर स्टार्टिङमा पर्चेज गर्ने,
त्यसपछि सेल्स गर्ने एउटै डेटमा छ भने। कसरी गर्ने त? एउटै डेटमा पर्चेज पनि छ सेल्स पनि छ भने। पर्चेज छ 12,000 युनिट, 9 रुपैयाँ, एउटा गुडिया बराबर 9 रुपैयाँको दरले। पर्चेजको कोलममा मैले लेखेको छु सेप्टेम्बर 15 मा 12,000 वटा गुडिया, एउटा गुडिया बराबर 9 रुपैयाँको दरले। टोटलमा त्यसको प्राइस भनेको 1,08,000 भयो। अनि सेल पनि गरेको छ, कता गयो 15, सेल पनि गरेको छ 3,000 युनिट गुडिया। सेल कहाँबाट गर्छ? स्टकमा भएको अथवा गोदाममा भएको सामान सेल गर्छ, बेच्ने हो। गोदाममा जे छ त्यही बेच्ने हो। तर यहाँ बेच्दाखेरि नियम हामीले के लाउनु पर्यो त? लास्ट इन फर्स्ट आउट हुनु पर्यो। लास्ट इन फर्स्ट आउट, भर्खरै किनेको भर्खर बेच्नु पर्यो। त्यो सुरुमा किनेको अहिले बेच्ने होइन, भर्खर किनेको भर्खर बेच्ने। जस्तै सेप्टेम्बर 15 मा जुन 12,000 वटा गुडिया किनेको छ, अनि यहाँनिर सेप्टेम्बर 15 मा 3,000 वटा गुडिया सेल भनेको छ, हो यही 12,000 बाट बेच्नु पर्यो। त्यो अगाडिको स्टकबाट बेच्नु चाहिँ पाइँदैन है। त्यसरी लास्ट इन फर्स्ट आउट भनेको त्यो हो। सेप्टेम्बर 15 मा 12,000 वटा गुडिया किनेको छ 9 रुपैयाँको दरले 1,08,000। अनि त्यसपछि आएर मैले यहाँ सच्याउन बिर्सेँ कि के जस्तो लाग्यो मलाई। त्यसो भए 3,000 वटा गुडिया